अब मैले एक ठाउँ बोलेको थिएँ, एउटा नेताले उनलाई पद नभइकन नसक्ने पद जहिले पनि त्यसका लागि उनले उपद्रव मचाएको मचाइ गर्ने, त्यही भएर मैले उनको अलिकति अभिनय साथ भनेको थिएँ, मलाई त पद नभइकन भएन भन्छन्, मलाई त पद नभइकन, मलाई त पदमै रस बस्यो भन्छन्, त्यो कुरा भनेको थिएँ। टेलिभिजनले के गर्यो भने मलाई त पद नभइकन हुँदैन, त्यो त मैले बोलेकै हो नि त, तर यस्ता मान्छे छन् यसो भन्छन्, पदका लागि काम गर्छन् र मलाई त पद नभइकन हुँदैन, मेरो त पदमा रस बस्यो भन्छन्, हो यति काटिदिए भन्छ, यति काटेर भरे देखाउँछ। वात्सल्य नेचुरल IVF आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। मलाई त पद नभई भएन, पदमा रस बस्यो, पद नभइकन त म बस्नै सक्दिनँ, हो यति काट्छ, यति काटेर अनि सुन्नुभयो, बुझ्नु भयो नि त कि बुझ्नु भएन, फेरि हेर्नुहोस्, फेरि फेरि हेर्नुहोस्, बुझ्नुभयो नि त, अब त बुझ्नुभयो नि त, अझै बुझ्नु भएन, ल फेरि हेर्नुहोस्। तपाईँहरूले हेर्नुभएको होला, कुनै कुनै त्यो टेलिभिजनबाट टिकटकमा पनि यताउता पनि खुब आएको छ, अर्थात् त्यो सम्पूर्ण बोली नसुनेको मान्छेले त मेरै मुखबाट त्यो कुरा बोलेको त सुन्छ नि, यसरी भ्रम फिजाउँछन्। हामीले आफ्ना कला, साहित्य, संस्कृति, हाम्रा प्रचार माध्यम, हाम्रा फेसबुक, हाम्रा स्ट्याटस मार्फत हामीले यत्रो योजनाबद्ध अन्तर्राष्ट्रिय शक्तिको हमलालाई चिरेर जनतालाई सचेत सङ्गठित गर्नु छ र आन्दोलित गर्नु छ र देशलाई रखबारी गर्नु छ, अगाडि बढाउनु छ। हामी हुँदैनथ्यौँ भने, म साथीहरूलाई, दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, हामी हुँदैनथ्यौँ भने, एमाले हुँदैनथ्यो भने 17 साल अस्ति नै आइसक्थ्यो, अस्ति नै आइसक्यो, तर यहाँ एमाले छ, त्यस कारण 17 साल आउन सक्दैन, 7 सालपछि 17 साल आइहाल्यो नि, आउँथ्यो यहाँ पनि। संविधान भनेको एउटा पुस्तक हो, बलजफ्ती गर्यो भने च्यात्न कति बेर लाग्दैन, तर जनता सचेत छ भने सचेत जनताको मनोबल च्यात्न सकिँदैन, सचेत जनताको अठोट च्यात्न सकिँदैन, त्यसै कारण प्रतिक्रियावादी शक्तिहरू चुप लागेर बसे। यस्ता परमादेश, प्रतिगामी परमादेशहरू अनेक आउन सक्छन्, तर हामी सरकार छोड्न तयार छौँ, तर देशलाई तलमाथि हुन दिँदैनौँ, हाम्रो हामी सरकार छोड्न तयार छौँ, तर संविधान च्यात्न दिँदैनौँ, हामी सरकार छोड्न तयार छौँ, तर हामी लोकतन्त्र तलमाथि हुन दिँदैनौँ, लोकतन्त्र छोड्न तयार छैनौँ। हामीले 7 दशकभन्दा बढी समय सङ्घर्ष गरेर ल्याएको लोकतन्त्र हो, बलिदान दिएर ल्याएको लोकतन्त्र हो, त्यस कारण हामी छोड्न सक्दैनौँ, यो अठोटमा छैन। नेकपा एमाले यो अठोटमा भएको हुनाले नै लोकतन्त्र जीवित छ, होइन भने यो अहिले 5 दलीय गठबन्धन भन्ने छ नि, बर्खा राधे राधे लगाएका हुन् कि राम राम लगाएका हुन् कि कृष्ण कृष्ण लगाएका हुन् कि, यी सबै लोकतन्त्रका भक्षकहरू हुन्, बक्सीहरू हुन् यिनीहरू, यिनीहरू लोकतन्त्र, लोकतन्त्रका मूल्य मान्यता होइन, यिनीहरूलाई सत्ता चाहिएको छ, स्वार्थ पुरा गर्नु छ, देश होइन। तसर्थ यस्तो बेलामा हामीले हाम्रा संस्कृति मार्फत, हाम्रो साहित्य मार्फत, हाम्रा कविता मार्फत, हाम्रा डेउडा मार्फत, हाम्रा हुड्का मार्फत यी चिजहरूको कमीलाई पुरा गर्ने, र आज त हामीसँग हरेकसँग मोबाइल छ, हामी स्ट्याटस कसैले गलत कुरा लेख्यो भने त्यसको तल कमेन्ट भरमार कमेन्टले त्यसलाई धुलो झर्ने गरी, त्यसको चाहिँ फेरिदेखि कमेन्ट त्यस्तो टिप्पणीहरू नगर्ने गरी त्यसको साथ लिन सक्छ। कसैले राम्रो लेखेको छ भने त्यसलाई उत्साहित गर्न सक्छौँ, हौसला दिन सक्छौँ, सकारात्मक टिप्पणी गर्न सक्छौँ। हामी पनि यस वारमा यथाशक्य सामेल हुनुपर्दछ, र हामी ठुलो सङ्ख्यामा छौँ, ठुलो सङ्ख्यामा भएको हुनाले हामी शरीक भयौँ भने, यो अहिलेको जमाना कसैमा भ्रम पर्न जरुरी छैन, टेलिभिजन मात्रै होइन नि, तपाईँले लेखेका स्ट्याटस हेर्छ नि मान्छेले,
तपाईले लेखेको कमेन्ट हेर्छ नि मान्छेले त्यसकारण त्यस कमेन्ट मार्फत त्यस स्ट्याटस मार्फत त्यस हाम्रा अभियान मार्फत हामीले लेख लेख्न सक्छौँ अरू लेख्न सक्छौँ त्यस मार्फत र यस्ता कुराहरूलाई हामीलाई कसैले रोक्न सक्दैन हो त्यो भएर हामीले आज भ्रमहरूका विरुद्ध लड्ने जागरण मनोरञ्जन सँगसँगै जागरण जागरण गर्दा मनोरञ्जनसँगै जागरण गऱ्यो भने त्यो चाहिँ धेरै सबल हुन्छ एउटा सामान्य भाषामा कसैले भन्यो भने बिर्सिन सक्छ गीतमा कुनै कुरा भनिदियो भने कवितामा कुनै कुरा भनिदियो भने छन्दमा कुनै कुरा भनिदियो भने अभिनय साथ नाच्दै कुनै कुरा भनिदियो भने त्यसको प्रभाव चाहिँ नै गहिरो पर्न जान्छ यसका लागि कर्णाली धनी छ मैले विश्वास लिएको छु कर्णालीमा अब बर्खाको कर्णालीको छाल जस्तै चण्ड त बाँचे नि त 17,000 मरे बाबुराम त बाँचे बाबुरामका छोराछोरी त बेलायत पढ्थे हामी बेलायत जाने भिसा पाउँदैनथ्यौँ बाबुरामका छोराछोरीले भिसा पाउँथे कसरी होला के जादु होला त्यसमा भन्नुहोस् एउटा भूमिगत क्रान्तिकारी नेता का छोराछोरीको बाउको नाउँ त चाहिन्छ बाउको नागरिकता चाहिन्छ अनेक चिज चाहिन्छ नागरिकता पाउन पासपोर्ट पाउन सबै चिज पाउन यस्तो पासपोर्ट सासपोर्ट कुन पासपोर्टबाट जानुभएको थियो कहाँ भिसा लागेको थियो बाबुरामजी बताउनुहोस् त तपाईँका छोराछोरीले बेलायतको शिक्षा जहाँ कमसेकम 2-4 लाख 5 लाख महिनाको खर्च हुन्छ छोराछोरी कसरी पढाउनु भएको थियो कहाँको आम्दानीले भूमिका थियो हिँड्दाखेरि यतापट्टि नजाउँ खालि मैले यसो सम्झाइदिएको नि साथीहरूलाई